नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई फन्डामेन्टल्स अफ इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर नाइन यानि कि बोन्ड भ्यालुएसन च्याप्टरसँग रिलेटेड फर्मुलाहरूको भिडियो चाहिँ लिएर उपस्थित भएको छु तपाईँहरूले चाहिँ पास्ट यु कोइसनलाई पल्टाएर हेर्नुभयो भने यो च्याप्टरबाट दुई हजार चौहत्तर सालदेखि लगातार एउटा टेन मार्क्सको क्वेसन चाहिँ सोधिएको पाउन सक्नुहुन्छ यो च्याप्टर चाहिँ एकदमै सजिलो पनि छ किनभने हामीले यो च्याप्टर चाहिँ बिबिएस थर्ड इयरमा पनि अलरेडी पढिसकेका थियौँ र बिबिएस फोर्थ इयरको फिल्म सब्जेक्टको च्याप्टर सेभेनमा पनि हामीले यो च्याप्टरसँग रिलेटेड कुराहरू चाहिँ अलरेडी पढिसकेका छौँ अब यसको फर्मुलाहरू हेर्नुभन्दा अगाडि सुरुमा चाहिँ हामी यसको केही बेसिक थियोहरू चाहिँ बुझ्नेछौँ जस अन्तर्गत चाहिँ हामी सुरुमा बोन भनेको के हो बोनका फिचर्सहरू के के छन् बोन भ्यालुएसन भनेको के हो बोन भ्यालुएसन डिटर्माइन गर्ने फ्याक्टर्सहरू के फ्याक्टर के छन् यस्ता कुराहरू चाहिँ हामी बुझ्नेछौँ त्यस पछाडि मात्रै हामी यसको फर्मुलाहरू चाहिँ हेर्नेछौँ अब बोन्ड भनेको चाहिँ एक प्रकारको लङ टर्म डेप्ट सेक्युरिटिज हो जुन चाहिँ कम्पनीहरूले आफूलाई आवश्यक परेको दीर्घकालीन पुँजीहरू सङ्कलन गर्नका लागि चाहिँ इस्यु गर्ने गर्दछन् अथवा बोन्ड भनेको चाहिँ बोन्ड इस्यु गर्ने कम्पनी र बोन्ड पर्चेज गर्ने पर्चेजरहरू बिच भएको एउटा लिगल एग्रिमेन्ट हो जुन एग्रिमेन्टमा चाहिँ बोन्ड इस्यु गर्ने कम्पनीले बोन्ड पर्चेज गर्ने इन्भेस्टरहरूलाई निश्चित समयसम्म इन्ट्रेस्ट दिने र म्याच्युरिटी पिरियडको अन्तमा चाहिँ सामा फिर्ता गर्ने एउटा सहमति चाहिँ जनाएको हुन्छ बोन्डमा दिने इन्ट्रेस्ट चाहिँ अगाडिदेखि नै फिक्स हुन्छ अथवा प्रिडिटरमाइन्ड हुन्छ त्यही भएर बोन्डलाई चाहिँ हामी एउटा फिक्स्ड इन्कम सेक्युरिटिज पनि भन्छौँ यसको विशेषता अन्तर्गत चाहिँ पहिलो विशेषता रहेको छ फेस भ्यालु अथवा पार भ्यालु जसलाई चाहिँ नेपालीमा अङ्कित मूल्य भनिन्छ अङ्कित मूल्य भनेको चाहिँ बोन्डको सर्टिफिकेटमा उल्लेख गरिएको प्रति एकाइ बोन्डको मूल्यलाई चाहिँ अङ्कित मूल्य भनिन्छ नेपालको सन्दर्भमा चाहिँ एउटा बोन्डको मूल्य एक हजार रहने व्यवस्था चाहिँ छ है अब यसलाई हामी हिसाब गर्दाखेरि चाहिँ क्यापिटल एमले चाहिँ डिनोट गर्छौँ चा। अथवा यसलाई हामी यफ भीले पनि डिनोट गर्न सक्छौँ त्यस्तै बोनको अर्को विशेषता अन्तर्गत रहेको छ म्याच्युरिटी डेट म्याच्युरिटी डेट भनेको चाहिँ परिपक्व मिति अथवा परिपक्व अवधि म्याच्युरिटी डेट भनेको चाहिँ बोन जति चा। वर्षको लागि इस्यु गरिन्छ त्यो डेटलाई चाहिँ हामी म्याच्युरिटी डेट भन्छौँ जस्तै कुनै बोन चाहिँ दस वर्षको लागि इस्यु गऱ्यो भने त्यसको म्याच्युरिटी डेट चाहिँ दस वर्षको हुन्छ बिस वर्षको लागि इस्यु गऱ्यो भने त्यसको म्याच्युरिटी डेट चाहिँ बिस वर्षको हुन्छ म्याच्युरिटी डेटलाई चाहिँ हामी स्मल एनले चाहिँ जनाउँछौँ हिसाब गर्दाखेरि र म्याच्युरिटी डेटको अन्त्यमा चाहिँ इन्भेस्टरहरूको जुन लगानी छ त्यो लगानी चाहिँ बोन इस्यु गर्ने कम्पनीले चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ त्यस्तै यसको अर्को विशेषता रहेको छ कुपन रेट कुपन रेट भनेको चाहिँ वार्षिक ब्याजदर है वार्षिक ब्याज दर भनेको चाहिँ बोनमा उल्लेख गरिएको इन्ट्रेस्टको रेटलाई चाहिँ हामी कुपन रेट अथवा वार्षिक ब्याज दर भन्छौँ यसलाई चाहिँ हामी हिसाब गर्दाखेरि सिआरले डिनोट गर्छौँ है अब यो कुपन रेट चाहिँ इन्ट्रेस्टको अमाउन्ट निकाल्नका लागि चाहिँ हामी युज गर्छौँ यसको अर्को विशेषता अन्तर्गत चाहिँ रहेको छ कल प्रोभिजन कल प्रोभिजन भनेको चाहिँ बोनको म्याच्युरिटी पिरियड पुरा हुनुभन्दा अगाडि नै बोनलाई चाहिँ कल गर्न सक्ने प्रावधानलाई हामी कल प्रोभिजन भन्छौँ जस्तो कुनै बोनको म्याच्युरिटी पिरियड चाहिँ दस वर्षको छ र दस वर्ष पुरा हुनुभन्दा अगाडि नै त्यो बोनलाई चाहिँ कल गर्न सक्ने व्यवस्थालाई चाहिँ हामी कल प्रोभिजन भन्छौँ त्यस्तै यसको अर्को विशेषता अन्तर्गत चाहिँ बोन्ड इन्डेन्चर रहेको छ बोन्ड इन्डेन्चर भनेको चाहिँ बोन्ड इस्यु गर्ने कम्पनी र बोन्ड पर्चेज गर्ने इन्भेस्टरहरू बिच भएको एउटा कानुनी सम्झौता हो जुन सम्झौतामा चाहिँ बोन्डको फेस भ्यालु कति राख्ने बोन्डको म्याचुरिटी डेट कति राख्ने त्यस्तै कुपन रेट कति राख्ने अनि त्यसको इन्ट्रेस्ट चाहिँ एनुअली तिर्ने कि सेमी एनुवली तिर्ने यस्तो कुराहरूको चाहिँ एउटा कानुनी सम्झौता गरिएको हुन्छ यी चाहिँ भयो बोनको मिनिङ र बोनको फिचर्सहरू अब चाहिँ हामी हामीहरूको मेन टपिक्समा चाहिँ छिर्छौँ है हामीहरूको मेन टपिक्स भनेको चाहिँ बोन भ्यालुएसनसँग रिलेटेड छ बोन भ्यालुएसन भनेको चाहिँ बोनको वर्तमान मूल्य निर्धारण गर्नु हो है अब बोन्डको वर्तमान मूल्य निर्धारण गर्दाखेरि चाहिँ हामीले बोन्डमा फ्युचरमा प्राप्त गर्ने इन्ट्रेस्टको प्रेजेन्ट भ्यालु र म्याचुरिटी पिरियडको अन्तमा प्राप्त गर्ने फेस भ्यालुको प्रेजेन्ट भ्यालुको आधारमा चाहिँ हामीले गर्छौँ अब बोन्डको भ्यालुएसनबाट चाहिँ हामी कुनै पनि कम्पनीको आन्तरिक मूल्य इन्ट्रेन्जिक भ्यालु चाहिँ पत्ता लगाउन सक्छौँ र बोन्ड भ्यालुएसन निर्धारण गर्दाखेरि हामीले युज गर्ने फ्याक्टर्सहरू भनेको फेस भ्यालु म्याच्युरिटी कुपन रेट र रिक्वाड रेट अफ रिटर्न हो यति फ्याक्टर्सको आधारमा चाहिँ हामीले कुनै पनि कम्पनीको बोन्डको इन्ट्रेन्सिक भ्यालु कति छ त्यो चाहिँ हामी डिटरमाइन चाहिँ गर्न सक्छौँ अथवा भ्यालुएसन चाहिँ गर्न सक्छौँ है अब बोनको भ्यालुएसन गर्दाखेरि चाहिँ हामीले बोनको टाइप्सको आधारमा गर्नुपर्ने हुन्छ बोनको टाइप्समा चाहिँ हामीले यहाँनिर जम्मा तिनवटा बोन्ड्सहरू चाहिँ हेर्नुपर्ने हुन्छ पहिलो भनेको रिडिमेबल बोन्ड रिडिमेबल बोन भनेको चाहिँ टाइम पिरियड र कुपन इन्ट्रेस्ट रेट दुवै भएको बोन्डलाई चाहिँ हामी रिडिमेबल बोन्ड भन्छौँ त्यस्तै अर्को टाइप्स छ जिरो कुपन बोन्ड जिरो कुपन बोन्ड भनेको चाहिँ कुपन रेट नभएको बोन्डलाई हामी जिरो कुपन बोन्ड भन्छौँ यस्तो खालको बोन्ड चाहिँ इस्यु गर्दाखेरि डिस्काउन्टमा इस्यु गरिन्छ र यसको रिडम्सन गर्दाखेरि चाहिँ पार भ्यालुमा गरिन्छ है अब यसको अर्को टाइप्स चाहिँ छ पर्पेचुअल बोन्ड परपेचुअल बोन्ड भनेको चाहिँ टाइम पिरियड फिक्स नभएको बोन्ड अथवा टाइम पिरियड नदिएको बोन्डलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भन्छौँ हामीले बोन्ड भ्यालुएसन गर्दाखेरि चाहिँ यी बोनका टाइप्सको आधारमा चाहिँ हामीले बोन्डको भ्यालुएसन चाहिँ गर्नुपर्ने हुन्छ है अब चाहिँ हामी बोन्डको भ्यालुएसन गर्ने फर्मुलाहरू चाहिँ हेर्नेछौँ भर्खरै चाहिँ हामीले बोन्डको भ्यालुएसन बोन्डको टाइप्सको आधारमा गर गरिन्छ भन्यौँ र यसको पहिलो टाइप्स चाहिँ रिडिमेबल बोन्ड हेऱ्यौँ रिडिमेबल बोन्डको आधारमा चाहिँ हामीले बोन्डको भ्यालुएसन गर्दाखेरि दुईवटा मेथडहरू चाहिँ युज गर्न सक्छौँ है पहिलो भनेको टेबुलेसन मेथड दोस्रो भनेको चाहिँ फर्मुला मेथड अब बोन्डको भ्यालुएसन गर्नु भनेको चाहिँ बोन्डको प्रेजेन्ट भ्यालु निकाल्नु बोन्डको प्रेजेन्ट भ्यालुलाई चाहिँ हामी भिजिरो साइनले चाहिँ डिनोट गर्छौँ है अब रिडिमेबल बोन्डको भ्यालुएसन गर्दाखेरि हामीले युज गर्ने पहिलो फर्मुला भनेको इन्ट्रेस्ट मल्टिप्लाई बाई पिबिआइएफ केडी पर्सेन्ट एन इयर प्लस एम मल्टिप्लाइ बाई पिबिआइएफ केडी पर्सेन्ट एन हुन्छ है अब यो आई भनेको इन्ट्रेस्ट केडी भनेको रिक्वायर्ड रेट अफ रिटर्न जसलाई हामी मार्केट इन्ट्रेस्ट रेट अथवा गोइङ इन्ट्रेस्ट रेट पनि भन्छौँ र यो एन भनेको चाहिँ बोनको म्याच्युरिटी पिरियड यो एम भनेको चाहिँ फेस भ्यालु अथवा म्याच्युरिटी भ्यालु यो केडी भनेको त त्यही रिक्वायर्ड रेट अफ रिटर्न भइहाल्यो र यो एन भनेको पनि त्यही म्याच्युरिटी पिरियड भइहाल्यो है यसरी चाहिँ हामीले टेबुलेसन मेथडबाट रिडिमेबल बोन्डको भ्यालुएसन चाहिँ गर्न सक्छौँ यो इन्ट्रेस्ट मल्टिप्लाई बाई पिबिआइएफै केडी पर्सेन्ट एन गर्दाखेरि चाहिँ बोन्डमा फ्युचरमा प्राप्त हुने इन्ट्रेस्टको प्रेजेन्ट भ्यालु आउँछ र यो एम मल्टिप्लाई बाई पिबिआइएफ केडी पर्सेन्ट एन गर्दाखेरि चाहिँ बोन्डको म्याचुरिटी भ्यालुको पनि प्रेजेन्ट भ्यालु आउँछ र यो इन्ट्रेस्टको प्रेजेन्ट भ्यालु र यो म्याचुरिटीको प्रेजेन्ट भ्याल्युलाई जोड्दाखेरि चाहिँ बोन्डको प्रेजेन्ट भ्यालु आउँछ है अब यसको अर्को मेथड रहेको छ फर्मुला मेथड फर्मुला मेथडबाट पनि हामी बोन्डको भ्यालुएसन चाहिँ गर्न सक्छौँ है टेबुलेसन मेथडबाट भ्यालुएसन गर्दाखेरि चाहिँ हामी पिबिआइएफ टेबलमा त्यसको रेट हेरेर चाहिँ हामी बोन्डको भ्यालुएसन गर्छौँ अब फर्मुला मेथडबाट युज गर्दाखेरि चाहिँ हामीले युज गर्ने फर्मुला भनेको इन्ट्रेस्ट ब्राकेटमा वान माइनस वान अपन वान प्लस केडीको पावर एन होल डिभाइडेड बाई केडी प्लस एम अपन वान प्लस केडीको पावर एन चाहिँ हुन्छ आई आईआईलाई यति क्यालकुलेसन गरेर मल्टिप्लाई गर्दाखेरि चाहिँ इन्ट्रेस्टको प्रेजेन्ट भेल्यु आउँछ र एमलाई चाहिँ वान प्लस केडीको पावर एनले भाग गर्दाखेरि म्याच्योरिटी भेल्युको प्रेजेन्ट भेल्यु आउँछ र यो दुवैलाई जोड्यौँ भने चाहिँ बोन्डको टोटल प्रेजेन्ट भेल्यु आउँछ है रिडिमेबल बोन्डबाट अब क्वेसनमा चाहिँ हामीलाई इन्ट्रेस्ट चाहिँ कहिलेकाहीँ सेमी एनुअल रूपमा तिरेको छ भन्छ अथवा सेमी एनुअल इन्ट्रेस्ट भनौँ भने त्यस्तो अवस्थामा हामीले इन्ट्रेस्टलाई दुईले भाग गर्ने रिक्वायर डेट अफ रिटर्न अथवा केडीलाई पनि दुईले भाग गर्ने र एनलाई चाहिँ दुईले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है जहाँ जहाँनिर इन्ट्रेस्ट र केडी छ त्यसलाई चाहिँ दुईले भाग गर्ने र एनलाई चाहिँ दुईसँग मल्टिप्लाई गर्ने र त्यसरी चाहिँ बोन्डको भ्यालुएसन गर्ने यो भयो रिडिमेबल बोन्डबाट बोन्डको भ्यालुएसन गर्ने तरिका अब चाहिँ हामी बोन्डको अर्को टाइप्स जिरो कुपन बोन्डबाट चाहिँ बोन्डको भ्यालुएसन कसरी गर्न सकिन्छ त्यो चाहिँ हामी हेर्नेछौँ जिरो कुपन बोर्डमा पनि हामी यसलाई दुईवटा मेथडबाट चाहिँ भ्यालुएसन गर्न सक्छौँ पहिलो भनेको टेबुलेसन मेथड दोस्रो भनेको फर्मुला मेथड है अब टेबुलेसन मेथड युज गर्दाखेरि एम मल्टिप्लाई बाई पिबिआइएफ केडी पर्सेन्ट एन हुन्छ अब जिरो कुपन बोन्डमा चाहिँ इन्ट्रेस्ट हुँदैन त्यही भएर यसको म्याच्युरिटी भ्यालुलाई हामीले प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्दाखेरि बोन्डको चाहिँ भ्यालुएसन हुन्छ है अथवा तपाईँहरूले चाहिँ यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ रिडिमेबल बोन्डमा चाहिँ कुपन रेट पनि हुन्छ र म्याचुरिटी पेट पनि हुन्छ त्यही भएर यसको लागि चाहिँ यो लामो फर्मुला हुन्छ है अब जिरो कुपन बोन्डमा चाहिँ इन्ट्रेस्ट हुँदैन त्यही भएर यो अगाडिको इन्ट्रेस्टको पार्ट चाहिँ हुँदैन हेर्ने त फर्मुलामा यो अगाडिको इन्ट्रेस्टको पार्ट छैन यो पछाडिको पार्ट मात्रै छ एम मल्टिप्लाइ बाई पिबिआइएफ केडी पर्सेन्ट एनियर मात्रै छ त्यस्तै अब फर्मुला मेथडमा पनि इन्ट्रेस्टको पार्ट हुँदैन अगाडिको र यो पछाडिको पार्ट मात्रै छ है तपाईँहरूले चाहिँ यसरी चाहिँ फर्मुला पनि बुझ्न सक्नुहुन्छ यो भो जिरो कुपन बोनबाट बोनको भेल्युएसन गर्ने फर्मुलाहरू अब चाहिँ हामी बोनको अर्को टाइप्स यानि कि परपेचुअल बोनबाट बोनको भ्यालुएसन कसरी गर्न सकिन्छ त्यो फर्मुला चाहिँ हामी हेर्नेछौँ परपेचुअल बोनलाई चाहिँ हामी कन्सोल बोन पनि भन्छौँ परपेचुअल बोनको भ्यालुएसन गर्दाखेरि चाहिँ हामीले युज गर्ने फर्मुला भनेको भिजिरो इज इक्वल टु आई अपन केडी हुन्छ यो आई भनेको चाहिँ इन्ट्रेस्ट रेट सरी इन्ट्रेस्टको अमाउन्ट र यो केडी भनेको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न यो फर्मुलाबाट चाहिँ हामीले पर्पेचुअल बोन्डको भ्यालुएसन चाहिँ गर्न सक्छौँ अथवा प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेसन गर्न सक्छौँ अब कहिलेकाहीँ चाहिँ हामीलाई क्वेसनमा कलेबल बोन पनि दिएको हुन्छ कलेबल बोन भनेको चाहिँ बोनको म्याचुरिटी पिरियड uh, पुरा हुनुभन्दा अगाडि नै बोन्डलाई चाहिँ यदि कल गरिन्छ भने त्यस्तो खालको बोन्डलाई चाहिँ हामी कलेबल बोन्ड भन्छौँ जस्तो बोन्डको म्याच्योरिटी पिरियड चाहिँ दस वर्षको छ र त्यो बोन्डलाई चाहिँ हामीले आठ वर्षमै अथवा पाँच वर्षमै अथवा दस वर्ष पुरा हुनुभन्दा अगाडि नै कल गर्छौँ भने त्यस्तो खालको बोन्डलाई चाहिँ हामी कलेबल बोन्ड भन्छौँ कलेबल बोन्डको भ्यालुएसन गर्दाखेरि हामीले युज गर्ने फर्मुला भनेको टेबुलेसन मेथडको फर्मुला भनेको भिजिरो इजिकल टु आई टाइम्स पिबिआइएफ केडी पर्सेन्ट एनसी प्लस सिपी टाइम्स पिबिआइएफ केडी पर्सेन्ट एनसी हुन्छ है फरक केही पनि छैन कलेबल बोन भएको हुनाले यहाँनिर म्याच्युरिटी पिरियडको ठाउँमा कल पिरियड छ र म्याचुरिटी भ्यालुको ठाउँमा कल प्राइस छ है अरू सबै कुराहरू सेम छन् फर्मुला मेथडमा पनि त्यही हो म्याच्युरिटी डेटको ठाउँमा हामीहरूको कल पिरियड छ र म्याच्युरिटी भ्यालु अथवा फेस भ्यालुको ठाउँमा कल प्राइस छ अनि अर्को कुरा भ्यालु भन्दा चाहिँ कल प्राइज जहिले पनि धेरै हुन्छ है जस्तो म्याच्युरिटी भ्यालु चाहिँ एक हजार छ भने कल प्राइज चाहिँ अब एक हजारभन्दा चाहिँ बढी हुन्छ अब यहाँ चाहिँ मैले यसको केही फुल फर्महरू चाहिँ लेखेको छु है लेखे ए, जस्तो आई भनेको इन्ट्रेस्टको अमाउन्ट जुन चाहिँ कुपन रेटको हेल्पबाट हामी निकाल्छौँ एन भनेको रिमेनिङ टु म्याचुरिटी अथवा म्याचुरिटी पिरियड एनसी भनेको चाहिँ कल पिरियड केडी भनेको रिक्वार्ड रेट अफ रिटर्न एम भनेको फेस भ्यालु सिपी भनेको चाहिँ कल प्राइज अब यो चाहिँ हो बोन्डको टाइप्सको आधारमा बोन्डको भ्यालुएसन गर्ने फर्मुलाहरू अब चाहिँ हामी हामीले बोन्डमा लगानी गरिसके पछाडि बोन्डबाट प्राप्त गर्ने हामीहरूको रिटर्नहरू इडहरू चाहिँ के के छन् र त्यो इडहरू क्यालकुलेसन गर्ने फर्मुलाहरू के के छन् त्यसको बारेमा चाहिँ हामी बोन्डको रिटर्न यानि कि बोन्डको प्रतिफल क्यालकुलेसन गर्ने विभिन्न फर्मुलाहरू चाहिँ हेर्नेछौँ बोन्डको रिटर्न भनेको चाहिँ बोन्डमा लगानी गरिसके पछाडि इन्भेस्टरहरूले प्राप्त गर्ने प्रतिफलको दरलाई चाहिँ बोन्डको रिटर्न भनिन्छ यहाँ चाहिँ हामीले विभिन्न रिटर्नहरूको फर्मुला चाहिँ हेर्नुपर्ने हुन्छ जस्तो पहिलो रहेको छ करेन्ट इड करेन्ट इडलाई चाहिँ हामी सिवाईले डिनोट गर्छौँ करेन्ट इल भनेको चाहिँ बोन्डको करेन्ट मार्केट प्राइस र इन्ट्रेस्टको आधारमा निर्धारण गरिएको इल चाहिँ हो यो चाहिँ बोन्डलाई तुरुन्त खरिद बिक्री गर्दाखेरि सिर्जना हुने गर्दछ है गर था था। ए, अब करेन्ट इल क्यालकुलेसन गर्नको लागि हामीले युज गर्ने फर्मुला भनेको इन्ट्रेस्ट अपन करेन्ट प्राइस हुन्छ इन्ट्रेस्टलाई चाहिँ हामी क्यापिटल आईले डिनेट गर्छौँ र करेन्ट प्राइसलाई हामी भिजिरोले डिनेट गर्छौँ अथवा करेन्ट प्राइसलाई चाहिँ हामी पिजिरोले पनि डिनेट गर्न सक्छौँ है तर हामी यहाँ हिसाब गर्दाखेरि चाहिँ करेन्ट प्राइसलाई भिजिरोले चाहिँ डिनोट गरेर गर्छौँ त्यस्तै बोन्डको अर्को इल्ड रहेको छ अथवा अर्को रिटर्नका रूपमा चाहिँ वाइटिएम रहेको छ वाइटिएम भनेको चाहिँ इल टु म्याच्युरिटी इल टु म्याच्युरिटी भनेको चाहिँ बोनलाई बोनको म्याच्युरिटी पिरियडसम्म होल्ड गर्दाखेरि प्राप्त हुने रिटर्नलाई हामी इल टु म्याच्युरिटी भन्छौँ अब एल टु म्याच्युरिटी निकाल्दाखेरि चाहिँ हामीले सुरुमा एप्रोक्स वाइटिएम निकाल्नुपर्ने हुन्छ है अब त्यसको लागि फर्मुला भनेको इन्ट्रेस्ट प्लस एम माइनस प्राइज यो प्राइज भनेको चाहिँ बोन्डको करेन्ट सेलिङ प्राइज अथवा करेन्ट मार्केट प्राइज अपन एन होल डिभाइडेड बाई एम प्लस टू प्राइज अपन थ्री यसरी चाहिँ हामीले बोन्डको एप्रोक्स वाइटिएम पर्ने हुन्छ र यो एप्रोक्स वाइटिएम निकालिसके पछाडि हामीले यसलाई चाहिँ इन्टरपोलेसन गरेर यसको एक्चुअल वाइटिएम चाहिँ यो फर्मुला युज गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ है जस्तो अब यसको एन्सर चाहिँ यो एप्रोक्स वाइटिएमको एन्सर चाहिँ फिक्स रेटमा आयो भने हाम्रो त्यही नै एक्चुअल वाइटिएम हुन्छ हामीले इन्टरपोलेसन चाहिँ गरिराख्नु पर्दैन जस्तो एप्रोक्स वाइटिएमको एन्सर चाहिँ सात पर्सेन्ट आयो आठ पर्सेन्ट आयो यसरी फिक्स रेटमा आइदियो भने चाहिँ त्यो नै हामीहरूको एक्चुअल वाइटिएम हुन्छ हामीले त्यसलाई इन्टरपोलेसन राख्नु पर्दैन तर यसरी फिक्स रेटमा नआएर पोइन्टमा चाहिँ आयो भने जस्तो सात पोइन्ट दुई सात पोइन्ट तिन होइन पाँच पोइन्ट चार यसरी पोइन्टमा चाहिँ आयो भने त्यस्तो अवस्थामा हामीले त्यसलाई चाहिँ इन्टरपोलेसन गरेर त्यसको एक्चुअल वाइटिएम चाहिँ निकाल्नुपर्ने हुन्छ जस्तो सपोज एप्रोक्स वाइटिएम चाहिँ सात पोइन्ट पाँच आइदियो भने अब सातलाई लोवर रेट मान्ने आठ र आठलाई हायर रेट मान्ने र सातौँ रेटमा र आठौँ रेटमा बोन्डको भिजिएर निकाल्ने र भिजिएर निकालिसके पछाडि यसरी इन्टरपोलेसन गरेर चाहिँ बोनको एक्चुअल वाइटिएम चाहिँ निकाल्ने है अब अर्को छ इल टु कल जसलाई हामी वाइटिसी भन्छौँ इल टुकल भनेको चाहिँ बोनको म्याचुरिटी पिरियड हुनुभन्दा अगाडि नै बोन फिर्ता गरिन्छ र त्यो फिर्ता गरिसके पछाडि त्यो बोनबाट प्राप्त हुने रिटर्नलाई चाहिँ हामी इल्टु कल भन्छौँ इल्टु कलमा पनि त्यस्तै हुन्छ सुरुमा हामी यसको एप्रोक्स वाइटिसी निकाल्छौँ अब एप्रोक्स वाइटी वाइटिसी निकाल्नको लागि हामीले युज गर्ने फर्मुला भनेको आई आई भनेको इन्ट्रेस्ट प्लस यो सिपी सिपी भनेको चाहिँ कल प्राइस माइनस प्राइस भनेको त्यही बोनको करेन्ट प्राइस अथवा बोन्डको करेन्ट सेलिङ प्राइस अपन एनसी एनसी भनेको चाहिँ कल पिरियड होल डिभाइडेड बाई सिपी प्लस टू प्राइज डिवाइडेड बाई थ्री यसरी चाहिँ हामी बोन्डको एप्रोक्स वाइटिसी निकाल्छौँ यहाँ पनि त्यस्तै हुन्छ यो पनि फिक्स रेटमा आयो भने त्यो नै यसको एक्चुअल वाइटिसी हुन्छ फिक्स रेटमा नआएर पोइन्टमा आयो भने त्यसलाई पनि हामीले यो फर्मुला युज गरेर चाहिँ इन्टरपोलेसन गरेर एक्चुअल वाइटिसी चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ है अब कहिलेकाहीँ चाहिँ हामीलाई बोन्डमा इन्ट्रेस्ट चाहिँ सेमी एनाली रूपमा तिरिन्छ भनौँ भने त्यस्तो अवस्थामा हामीले जहाँ जहाँ इन्ट्रेस्ट छ त्यो दुईले भाग गर्ने र जहाँ जहाँ एन छ हो त्यो एनलाई चाहिँ दुईले मल्टिप्लाई गर्ने र वाइटिसीमा पनि इन्ट्रेस्टलाई दुईले भाग गर्ने एनसीलाई चाहिँ दुईले मल्टिप्लाई गर्ने र त्यसरी बोन्डको चाहिँ रिटर्न पत्ता लाउने है यो चाहिँ थियो हामीहरूको रिडिमेबल बोन्डको वाइटिएम अथवा वाइटिसी अथवा रिटर्न निकाल्ने फर्मुला अब चाहिँ हामी जिरो कुपन बोन्ड हुँदाखेरि त्यसको हामी वाइटिएम चाहिँ कसरी क्यालकुलेसन गर्छौँ त्यो कुरा चाहिँ हामी हेर्नेछौँ त्यसको लागि हामीले युज गर्ने फर्मुला भनेको फेस भ्यालु अपन करेन्ट प्राइजको होल पावर वान बाई एन माइनस वान चाहिँ गर्नुपर्ने हुन्छ चा। अथवा कर फेस भ्यालु भनेको एम करेन्ट प्राइज भनेको भिजिरोको पावर वान बाई एन माइनस वान यसरी चाहिँ हामीले जिरो कुपन बोन्डको वाइटिएम चाहिँ निकाल्नु पर्ने हुन्छ है अब परपेचुअल बोन्ड छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले परपेचुअल बोन्डको वाइटिएम निकाल्नका लागि युज गर्ने फर्मुला भनेको इन्ट्रेस्ट अपन करेन्ट प्राइज इन्ट्रेस्ट भनेको क्यापिटल आई करेन्ट प्राइस भनेको बिजिरो अनि अर्को कुरो परपेचुअल बोन्डको वाइटिएम क्यालकुलेसन गर्ने फर्मुला र करेन्ट इल क्यालकुलेसन गर्ने चा। फर्मुला चाहिँ एउटै हुन्छ जस्तो हामीले अगाडि के हेरेका थियौँ करेन्ट इल क्यालकुलेसन गर्ने फर्मुला आई बाई भिजिरो थियो हेर्नु त यहाँनिर आई बाई भिजिरो करेन्ट इल क्यालकुलेसन गर्ने फर्मुला अब पर्पेचुअल बोन्डको वाइटिएम क्यालकुलेसन गर्ने फर्मुला पनि के छ आई बाई भिजिरो तपाईँहरूले यसरी चाहिँ फर्मुलालाई याद पनि गर्न सक्नुहुन्छ अब हामीले हेर्ने भनेको चाहिँ नोमिनल र एनुअल इफेक्टिभ इडको बारेमा नोमिनल र एनुअल इफेक्टिभ इल्ड भनेको चाहिँ हामीले कतिखेर क्यालकुलेसन गर्ने हो भने जब बोन्डमा तिरिने इन्ट्रेस्ट चाहिँ एनवली रूपमा नतिरेर सेमी एनुअली रूपमा अथवा क्वार्टरली रूपमा तिरिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले नोमिनल र इफेक्टिभ इल्ड चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले एनुअल नोमिनल इल्ड निकाल्नको लागि एम इन्टु पिरियडिक इल्ड चाहिँ गर्नुपर्ने हुन्छ यो एम भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ इन अ इयर र यो पिरियडिक इल्ड भनेको चाहिँ पिरियडको रिटर्न जस्तो बोन्डमा इन्ट्रेस्ट चाहिँ सेमी एनुअली रूपमा तिरिन्छ भने यो पिरियडिक इल्ड भनेको चाहिँ छ महिनाको रिटर्न क्वाटरली तिरिन्छ भने चाहिँ यो भनेको तिन महिनाको रिटर्न है यसरी चाहिँ हामीले पिरियडिक इल्ड र एम गुना गरेर चाहिँ एक वर्षको रिटर्न क्यालकुलेसन गर्न सक्छौँ अब अर्को छ एनुअल इफेक्टिभ इल्ड एनुअल इफेक्टिभ इल्ड हामीले क्यालकुलेसन गर्नको लागि युज गर्ने फर्मुला भनेको चाहिँ वान प्लस पिरियडिक इल्डको पावर एम माइनस वान यसलाई हामी यो तरिकाबाट पनि गर्न सक्छौँ वान प्लस नोमिनल एनुअल इल्ड डिभाइडेड बाई को पावर एम माइनस वान है यसरी पनि गर्न सक्छौँ यो तरिका तरिकामध्ये जुन तरिकाहरू पनि गर्दा हुन्छ अब हामीलाई क्वेसनमा चाहिँ बोन्डमा इन्ट्रेस्ट सेमी एनुअली रूपमा तिरिन्छ भनौँ र हामीलाई वाइटिएम निकाल्नु भनेको छ भने त्यस्तो अवस्थामा हामीलाई क्वेसनमा सोधे पनि नसोधे पनि हामीले एनुअल इफेक्टिव इल्ड चाहिँ क्यालकुलेसन गर्नुपर्छ है अब अर्को फर्मुला हेर्ने भनेको हामीले क्यापिटल गेन अथवा लस इल्डको बारेमा हो क्यापिटल गेन भनेको चाहिँ यदि बोन्डको प्राइजमा इन्क्रिज भयो भने त्यस्तो अवस्थामा प्राप्त हुने इडलाई चाहिँ हामी क्यापिटल गेन इल्ड भन्छौँ जसलाई हामी सिजिवाईले चाहिँ डोनेट गर्छौँ र बोन्डको प्राइस चाहिँ घट्यो भने त्यस्तो अवस्थामा प्राप्त हुने इडलाई चाहिँ हामी क्यापिटल लस इड भन्छौँ अब यो क्यालकुलेसन गर्नको लागि हामीले युज गर्ने फर्मुला भनेको वाइटिएम माइनस करेन्ट इड हुन्छ अब यसको एन्सर चाहिँ पोजिटिभ आयो भने अथवा प्लसमा आयो भने त्यस्तो अवस्थामा क्यापिटल गेन डिल प्राप्त हुन्छ र यसको एन्सर चाहिँ माइनसमा आयो भने त्यस्तो अवस्थामा क्यापिटल लस चाहिँ प्राप्त हुन्छ अब बोन्डबाट प्राप्त हुने अर्को रिटर्न छ एक्सपेक्टेड रिटर्न एक्सपेक्टेड रिटर्नलाई हामी होल्डिङ पिरियड रिटर्न पनि भन्छौँ होल्डिङ पिरियड रिटर्न भनेको चाहिँ हामीले बोन्डलाई पर्चेस गरे पछाडि कति बेरसम्म होल्ड गऱ्यौँ होइन कति दिनसम्म होल्ड गऱ्यौँ अथवा कति पिरियडसम्म होल्ड गऱ्यौँ त्यो रिटर्नलाई चाहिँ हामी होल्डिङ पिरियड रिटर्न भन्छौँ होल्डिङ पिरियड क्यालकुलेसन गर्नको लागि हामीले युज गर्ने फर्मुला भनेको चाहिँ पिवान माइनस पिजिरो प्लस आई डिभाइडेड बाई पिजिरो अथवा यसलाई हामी भिवान माइनस पिजिरो प्लस आई डिभाइडेड बाई भिजिरो पनि गर्न सक्छौँ यो पिवान भनेको चाहिँ सेलिङ प्राइस अथवा एन्डिङ प्राइज पिजिरो भनेको बिगिनिङ प्राइस अथवा पर्चेस प्राइस यो आई भनेको इन्ट्रेस्ट अनि तल त भिजिरो भइहालौँ है भिवानमा पनि त्यही हो भिवान भनेको सेलिङ प्राइज अफ बोन्ड अथवा इन्डिङ प्राइज अफ बोन्ड र भिजिरो भनेको चाहिँ पर्चेस प्राइज अफ बोन्ड अथवा बिगिनिङ प्राइज अफ बोन्ड र यो आई भनेको इन्ट्रेस्ट र यो भिजिरो भनेको त्यही भइहाल्यो है यसरी चाहिँ हामीले हामीहरूको बोन्डमा कति रिटर्न प्राप्त हुन्छ त्यो चाहिँ क्यालकुलेसन गर्न सक्छौँ अब बोन्डको रिटर्नहरूको बारेमा हामीले हेऱ्यौँ भर्खरै अब चाहिँ हामी बोन्डको ड्युरेसनको बारेमा हेर्नेछौँ बोनको ड्युरेसन भनेको चाहिँ बोनमा लगानी गरिसके पछाडि बोनमा लगानी गरेको इन्भेस्टमेन्ट एमाउन्ट रिकभर हुन लाग्ने टाइमलाई चाहिँ हामी बोनको ड्युरेसन भन्छौँ र बोनको ड्युरेसन क्यालकुलेसन गर्ने जम्मा तिनवटा मेथडहरू छन् जस्तो पहिलो मेथडले चाहिँ के भन्छ भनेदेखि बोनमा प्राप्त हुने क्यास फ्लो र टाइम पिरियडलाई चाहिँ गुणा गरेर भिजिरोले भाग गऱ्यौँ भने बोनको ड्युरेसन आउँछ भन्छ पहिलो मेथडले दोस्रो मेथडले चाहिँ के भन्छ भनेदेखि वेट र इयर गुणा गरेर जोड्यौँ भने चाहिँ बोन्डको ड्युरेसन आउँछ भन्छ र तेस्रो मेथडले चाहिँ के भन्छ भनेदेखि बोन्डमा हुने वाइटिएम म्याच्युरिटी र करेन्ट इलको आधारमा पनि बोन्डको ड्युरेसन चाहिँ आउँछ भन्छ है अब हामीले हिसाब गर्दाखेरि चाहिँ यो दुइटा फर्मुला युज गर्दैनौँ हामीले युज गर्ने फर्मुला भनेको चाहिँ यो फर्मुला हो हामीले यो फर्मुला युज गरेर चाहिँ बोन्डको ड्युरेसन चाहिँ क्यालकुलेसन गर्छौँ र बोन्डको ड्युरेसनको एन्सर चाहिँ जहिले पनि इयर्समा आउँछ अब हामीलाई कहिलेकाहीँ चाहिँ सेमिएनल बोन भनेको छ भने त्यस्तो अवस्थामा त्यसको ड्युरेसन क्यालकुलेसन गर्नको लागि हामीले यो वाइलाई दुईले भाग गर्ने सिलाई पनि दुईले भाग गर्ने यो वाइ भनेको चाहिँ वाइटिएम जसलाई हामीहरू क्वाडेट अफ रिटर्न पनि भन्छौँ यो सी भनेको चाहिँ कुप रेट यो एन भनेको टाइम पिरियड है अब सेमिएनल रूपमा इन्ट्रेस्ट प्राप्त हुन्छ भनौँ भने वाइलाई र सिलाई दुईले भाग गर्ने एनलाई चाहिँ दुईले मल्टिप्लाई गर्ने र त्यसरी बोन्डको ड्युरेसन चाहिँ क्यालकुलेसन गर्ने अब त्यसरी गर्दाखेरि सेमी एनल बोन्डको ड्युरेसन आउँछ र त्यसलाई एनवलमा लग्नको लागि चाहिँ हामीले दुईले भाग गर्नुपर्छ है अरू हिसाब गर्दाखेरि चाहिँ हामीले सेमी एनललाई दुईले मल्टिप्लाई गरेर एनवलमा लग्थ्यौँ यो बोन ड्युरेसनमा चाहिँ ठिक उल्टो हुन्छ सेमी एनवल ड्युरेसनलाई हामीले दुईले भाग गऱ्यौँ भने यो चाहिँ एनवलमा कन्भर्ट हुन्छ अब यो चाहिँ थियो सिङ्गल एसेस्टको लागि हामीलाई कहिले काहीँ चाहिँ पोर्टफोलियो एसेस्टको पनि बोन्ड ड्युरेसन निकाल भन्छ त्यस्तो अवस्थामा हामीले वेट अफ ए इन्टु ड्युरेसन अफ ए प्लस वेट अफ बी इन्टु ड्युरेसन अफ बी प्लस वेट अफ एन इन्टु ड्युरेसन अफ एन गरेर चाहिँ ड्युरेसन पोर्टफोलियो चाहिँ क्यालकुलेसन गर्न सक्छौँ है अब चाहिँ हामीले मोडिफाइड ड्युरेसनको बारेमा हेर्नुपर्ने हुन्छ मोडिफाइड ड्युरेसन भनेको चाहिँ कस्तो भनेदेखि वाइटिएममा आएको एक प्रतिशत परिवर्तनले बोन्डको प्राइजमा आउन सक्ने परिवर्तन हेर्ने ड्युरेसनलाई चाहिँ हामी मोडिफाइड ड्युरेसन भन्छौँ मोडिफाइड ड्युरेसनलाई चाहिँ डिएमले डिनोट गरिन्छ अब मोडिफाइड ड्युरेसन क्यालकुलेसन गर्नको लागि हामीले युज यू, युज गर्ने फर्मुला भनेको डी अपन वान प्लस वाइटिएम हुन्छ यो डी भनेको चाहिँ बोन्डको ड्युरेसन र यो वान भनेको त वान भइहाल्यो यो वाइटिएम भनेको चाहिँ रिक्वाट अफ रिटर्न अथवा इल टु मच्युरिटी अब यसरी मोडिफाइड ड्युरेसन क्यालकुलेसन गरिसके पछाडि हामीले यसको सहायताबाट चाहिँ बोन्डको प्राइजमा कति पर्सेन्टले चेन्ज आयो त्यो कुरा चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले युज गर्ने फर्मुला भनेको पर्सेन्टेज चेन्ज इन बोन्ड प्राइज भन्ने अनि डेल्टा पी भनेको चाहिँ बोन्डको प्राइजमा कति पर्सेन्टले चेन्ज भयो भनेर देखाउँछ अब त्यसको लागि हामीले युज गर्ने फर्मुला भनेको माइनस डिएम डिएम भनेको यही मोडिफाइड ड्युरेसन र चेन्ज इन वाइटिएम होइन वाइटिएम चाहिँ कति पर्सेन्टले चेन्ज भएको छ त्योसँग चाहिँ हामीले मोडिफाइड ड्युरेसनलाई गुणा गऱ्यौँ भने बोन्डको प्राइजमा कति पर्सेन्टले चेन्ज भयो त्यो कुरा आउँछ है अब यहाँ हामीले एक दुईवटा नोटहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ जस्तो वाइटिएम र बोन्डको प्राइजबिच चाहिँ विपरीत सम्बन्ध हुन्छ यदि वाइटिएम बढेमा बोन्डको प्राइज घट्ने र वाइटिएम घटेमा बोन्डको प्राइज चाहिँ बढ्ने हुन्छ है र अर्को भनेको ड्युरेसन क्यालकुलेसन गर्नुको मुख्य उद्देश्य बोन्डमा अन्तर्निहित प्राइज रिक्सको मापन गर्नु हामीलाई कहिलेकाहीँ इक्जाममा पनि क्वेसन सोधिरहेको हुन्छ वाइ डु वी क्यालकुलेट ड्युरेसन भन्छ अब त्यसको लागि हामीले यो एन्सर पनि लेख्न सक्छौँ है बोन्डमा रहेको जुन प्राइजको रिक्स कति छ त्यसको मापन गर्नको लागि चाहिँ हामी ड्युरेसनको क्यालकुलेसन गर्न सक्छौँ अथवा बोन्डको ड्युरेसनको माध्यमबाट वाइटिएममा आउने परिवर्तनबाट बोन्डको प्राइजमा आउन सक्ने परिवर्तन पत्ता लगाउनको लागि पनि हामी बोन्डको ड्युरेसन चाहिँ क्यालकुलेसन गर्न सक्छौँ त्यस्तै हामीले अर्को यहाँनिर एउटा नोट हेर्ने भनेको चाहिँ यदि बोन्ड पार भ्यालुमा बिक्री हुन्छ भने त्यस्तो अवस्थामा कुपन रेट र वाइटिएम चाहिँ बराबर हुन्छ है यो कुरा हामीले चाहिँ थाहा पाइराख्नुपर्छ यो सानो सानो कुराहरू हो एकदमै ट्रिकी कुराहरू छ यिनीहरू अर्को कुरो भनेको कुपन रेट र वाइटिएम बिच चाहिँ विपरीत सम्बन्ध हुन्छ होइन जस्तो कुपन रेट र वाइटिएम बिच चाहिँ नेगेटिभ रिलेसन हुन्छ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ अब यी चाहिँ भए यो च्याप्टरसँग रिलेटेड फर्मुलाहरू अब यसको न्युमेरिकल प्रब्लमहरू चाहिँ हामी यसको नेक्स्ट पार्टमा चाहिँ सल्भ गर्नेछौँ